साथीहरु आज हाम्रो चाहिँ टेन्स को चाहिँ डे 2 रहेछ है। हामीले चाहिँ डे 1 मा चाहिँ साथीहरुले चाहिँ सिक्यौ है हाम्रो टेन्स का चाहिँ इम्पोर्टेन्ट कुराहरु चाहिँ। यदि तपाईले चाहिँ त्यसको भिडियो हेर्नु भएको छैन भने मैले चाहिँ डिस्क्रिप्सनमा त्यसको लिंक दिएको छु भने तपाईले त्यसलाई हेरेर एकदम मजासित चाहिँ पढ्न सक्नुहुन्छ। आज हाम्रो चाहिँ डे 2 हुन्छ भने आज हामीले चाहिँ युज गर्छौं भने सिम्पल प्रेजेन्ट टेन्स को हो साथी। हाम्रो पहिलो टेन्स के रहेछ प्रेजेन्ट टेन्स। अब प्रेजेन्ट टेन्स को हाम्रो पहिलो पक्ष के रहेछ सिम्पल प्रेजेन्ट टेन्स साथीहरु। यदि हामीहरुको चाहिँ सिम्पल प्रेजेन्टबाट क्वेशनहरु आउँछ भने साथीहरु एकदम मजासित चाहिँ गर्न सक्नुहुन्छ। आज म बताउँछु एकदम डिटेलमा साथीहरु कि सिम्पल प्रेजेन्टमा चाहिँ कतिवटा चाहिँ स्ट्रक्चरहरु रहेको छ भने कतिवटा स्ट्रक्चरहरु हाम्रो बन्छ, कतिवटा हाम्रो सेन्टेन्सहरु आउँछ भने हामीले चाहिँ पेपरमा चाहिँ आउँदाखेरि चाहिँ क्वेशनहरु चाहिँ कसरी त्यसको चाहिँ एन्सर दिने साथीहरु है। मैले एकदम राम्रोसित हरेक कुरा चाहिँ डिटेलमा बुझाउँछु साथीहरु। तपाईले यसको लागि भिडियोलाई लास्टसम्म हेर्नुस्। साथीहरु यदि मेरो च्यानल फर्स्ट टाइम भिजिट गर्नु भएछ भने त फटाफट मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुस् अनि साथमा एउटा बेल आइकन हुन्छ भने त्यसलाई प्रेस गर्नु जसले गर्दा मैले कुनै पनि लेटेस्ट भिडियो अपलोड गर्दाखेरि नोटिफिकेसन छिटो भन्दा छिटो पुग्छ साथीहरु। अब हामीले यहाँ पढ्न गइराखेको छु भने प्रेजेन्ट टेन्स साथीहरु चाहिँ हामीले चाहिँ फर्स्ट डे चाहिँ पहिलो भिडियोमा चाहिँ त्यहाँ चाहिँ हाम्रो टेन्स का चाहिँ प्रकारहरु पढेछौं साथीहरु। त्यसपछि केही भिभिआई चाहिँ कुराहरु पनि पढेछौं। त साथीहरु अब हामीले यसरी चाहिँ प्रत्येक टेन्सलाई चाहिँ 1 बाइ 1 गरेर चाहिँ त्यसको जुनवटा पक्षहरु छ भने त्यो सबै राखेर राम्रोसित हामीहरु पढ्छौं। त साथीहरु यहाँ हेर्न सक्नुहुन्छ पहिलो हाम्रो चाहिँ टेन्स के स्टार्ट भएछ प्रेजेन्ट टेन्स। त साथीहरु यहाँ मैले चाहिँ प्रेजेन्ट टेन्स का चारवटा पक्षहरु यहाँ लेखेको साथीहरु सिम्पल प्रेजेन्ट टेन्स, प्रेजेन्ट कन्टिन्युअस, प्रेजेन्ट परफेक्ट एन्ड प्रेजेन्ट परफेक्ट कन्टिन्युअस। त साथीहरु यहाँ मैले चाहिँ नेपालीमा लेख्दैछु जसले गर्दा तपाईहरुले चाहिँ बुझ्नमा चाहिँ एकदम सजिलो होस् अनि चाहिँ समझमा धेरै भन्दा धेरै आओस्। त साथीहरु यहाँ मैले लेखाएको छ भने चारवटा पक्ष, यो चारवटा पक्षहरुलाई चाहिँ हामीहरु यसरी चाहिँ 1 बाइ 1 गरेर पढ्छौं। त साथीहरु यसरी चाहिँ तपाईहरु चाहिँ टेन्सलाई राम्रोसित पढेर चाहिँ बुझेर एक्जाममा आएको चाहिँ क्वेशनहरु जुन टेन्सबाट रहेछ भने राम्रोसित चाहिँ समाधान गर्न सक्नुहुन्छ। त साथीहरु त्यसको लागि तपाईले खुब ध्यान दिएर पढ्नुस् अनि त्यसपछि तपाईले चाहिँ यसको हेल्प मेजर गर्दा राम्रोसित बोल्नुस्, त्यसपछि कुराकानी गर्नुस्, सिक्नुस्, बुझ्नुस् अनि त्यसपछि एक्जाममा आएको क्वेशनहरुलाई पनि राम्रोसित हल गर्नुस्। त साथीहरु यहाँ हेर्नुस् है हाम्रो के रहेछ भने सिम्पल प्रेजेन्ट। त सिम्पल प्रेजेन्टमा चाहिँ हामीले यहाँ रुल नम्बर 1 देखि साथीहरु स्टार्ट गरेछौं अबाउट द स्ट्रक्चर्स। यानी कि अब हामीले चाहिँ स्ट्रक्चरको बारेमा पढ्न गइराखेको छौं भने कि चाहिँ हामीले सिम्पल प्रेजेन्टलाई चाहिँ कसरी चाहिँ युज गर्न सक्छौं, कसरी हामीले त्यसको सेन्टेन्सहरु बनाउन सक्छौं। त साथीहरु यहाँ मैले चारवटा स्ट्रक्चरहरु लेखेको भने यहाँ स्ट्रक्चर नम्बर 1 रहेछ, स्ट्रक्चर नम्बर 2 रहेछ, स्ट्रक्चर नम्बर 3 एन्ड स्ट्रक्चर नम्बर 4। त साथीहरु हाम्रो यही एउटा फेमस के रहेछ भने सब्जेक्ट प्लस V1 वा V5 प्लस सब्जेक्ट। यदि कोही सोध्दैछ भने ल सिम्पल प्रेजेन्टको स्ट्रक्चर के हो त हामीहरुले यही भन्छौं है साथीहरु। तर यहाँ चाहिँ तपाईले पाउनु भएछ भने तीनवटा अरु यहाँ हेर्नु साथीहरु। एउटा हाम्रो यहाँ इज एम आर को चाहिँ, एउटा हाम्रो हैज एफ को, एउटा हाम्रो हैज र हाइपर 2 को चाहिँ। त साथीहरु यहाँ तपाईले फेरि एउटा न्यू पाउनु भयो साथीहरु। जब हामीहरुको पढाइ हुन्छ भने यो इज एम आर लाई चाहिँ यसरी 2b को चाहिँ रूपमा पढिन्छ, फेरि हैज हैव को चाहिँ छुट्टै पढिन्छ। त साथीहरु के त्यहाँ पढ्ने जब यो पनि हाम्रो टेन्ससित नै रिलेटेड रहेछ भने त बरु यही सबै कुराहरु पढेर हामीहरुले चाहिँ राम्रोसित क्वेशनहरु चाहिँ राम्रोसित समाधान गर्न सक्छौं। त त्यही भएर साथीहरु मैले यहाँ लेखिदिएछु है। अनि त्यसपछि यो सिम्पल प्रेजेन्ट कसरी भएछ यो पनि हाम्रो सिम्पल प्रेजेन्ट भएछ किनभने हैज हैव को प्रयोग हाम्रो चाहिँ प्रेजेन्ट परफेक्टमा पनि हुन्छ, त्यसपछि इज एम आर को प्रयोग हाम्रो चाहिँ कन्टिन्युअसमा पनि हुन्छ। त साथीहरु बाँकी जति मैले चाहिँ यसको बारेमा पनि मैले भिडियो बनाएको छु भने त्यसको लिंक चाहिँ साथीहरु मैले डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट तपाईले चाहिँ गएर चाहिँ यसको बारेमा एकदम राम्रोसित चाहिँ बुझ्न सक्नुहुन्छ। तापनि साथीहरु मैले चाहिँ यहाँ एउटा नोट लेखाइदिएछु कि इज एम आर प्लस अब्जेक्ट भएमा चाहिँ त्यसलाई के बुझ्ने सिम्पल प्रेजेन्ट। यदि इज एम आर प्लस V4 छ भने त्यसलाई के बुझ्ने प्रेजेन्ट कन्टिन्युअस। यदि साथीहरु हैज हैव प्लस अब्जेक्ट वा हैज हैव प्लस 2 प्लस V1 छ भने त्यसलाई के बुझ्ने सिम्पल प्रेजेन्ट।
यदि हैज हैव को पछाडी भित्री छ भने त्यसलाई के बुझ्ने साथीहरु प्रेजेन्ट परफेक्ट। त साथीहरु यहाँ आज तपाईले पाउनु भयो भने तीनवटा हरु स्ट्रक्चरहरु किन साथीहरु हामीले छुट्टै पढ्नु पर्यो। जो हामीहरु त्यहाँ पढ्छौं तापनि यही पढ्छौं भने सिम्पल प्रेजेन्ट। त साथीहरु यो पनि हाम्रो सिम्पल प्रेजेन्ट नै हो। त्यही भएर कोही सोध्दाखेरि चाहिँ सिम्पल प्रेजेन्ट स्ट्रक्चर के हो त साथीहरु अब याद राख्नु हामीले यो पनि भन्न सक्छौं। हामीहरुले यही मेन जुन छ हाम्रो यहीलाई मात्र हामीहरुले चाहिँ बढी पढ्छौं। त्यस हामीहरु पढ्यो सिके बुझे त्यसपछि हामीहरुले यही मात्र इन्फर्मेसन हुन्छ यसको नेगेटिभ अफर्मेटिभ सबै बनाउँछौं। तर यो तीनटैलाई साथीहरु हामीहरुले छोडिदिन्छौं पढ्दै पढ्दैन। त त्यही भएर साथीहरु आज म पढाउँछु भने यहाँ कतिवटा स्ट्रक्चर पाउनु भयो 4 वटा। अनि यो दिमागमा साथीहरु सेट गरिहाल्नुस् है। हामीले छुट्टै पढ्नु पर्दैन हामीले यही पढ्नु पर्छ। किनभने यदि च्याप्टरबाट चाहिँ क्वेशन उठाउँछ भने त कुनै ग्यारेन्टी छैन कि हाम्रो यही स्ट्रक्चरलाई युज गर्छ योलाई पनि दिइहाल्छ। अब साथीहरु एक्जाम्पलको लागि कोही यदि सोधियो भने राम इज अ गुड बॉय लेखे। अब यो मैले सोधियो भने ल भन्नु चाहिँ यो हाम्रो चाहिँ कुन टेन्सको चाहिँ कुन पछाडि छ। साथीहरु कोही भन्छ यो हाम्रो चाहिँ प्रेजेन्ट कन्टिन्युअस हो त कोही भन्छ हाम्रो यो सिम्पल प्रेजेन्ट हो। सिम्पल प्रेजेन्ट हो भने किन हो प्रेजेन्ट कन्टिन्युअस हो भने किन हो त रिजनहरु धेरै दिएको छ। यहाँ रिजन मैले देखाइदिएछु। यसको पछाडि यहाँ अब्जेक्ट दिएको छ यानी एडजेक्टिभ नाम दिएछ भने त्यही भएर हाम्रो यो के भइहाल्यो सिम्पल प्रेजेन्ट टेन्स। तर यहाँ मैले लेख दिए भने राम इज going to market लेखे साथीहरु। अब यहाँ के भयो हाम्रो इज पछि के छ बिफोर छ। त यहाँ हाम्रो इजमान पछि बिफोर भएमा त के हुन्छ कन्टिन्युअस है साथीहरु। यही हो सबै रिजनहरु। त्यही भएर चाहिँ साथीहरु किन हामीहरु टु बी को छुट्टै पढ्ने हैज हैव किन छुट्टै यसैमा पढ्ने। जब टेन्स पढ्दैछु त किन त्यसको चाहिँ पुरै निचोडेर नपढ्ने किन त्यसको पुरै चाहिँ हामीहरुले नपढ्ने साथीहरु है। म पुरै एकदम डिटेलमा राम्रोसित पढाउँछु। त यहाँ हामीले स्ट्रक्चर हेर्यौं। अब यो सबै स्ट्रक्चरलाई यसरी वन बाइ वन चाहिँ हामीले त्यसको नेगेटिभ भयो अफर्मेटिभ भयो पोजिटिभ भयो हरेकलाई हामीहरूले राम्रोसित साथीहरु युज गर्छौं। अनि साथीहरु तपाईले पढ्दाखेरि चाहिँ नोट राखेर चाहिँ भिडियोलाई हेर्नुस् अनि त्यसपछि त्यसलाई चाहिँ लेख्नुस् सिक्नुस् बुझ्नुस्। भिडियो हेर्दा चाहिँ साथीहरु तपाईले बुझ्न सक्नुहुन्छ। त्यसलाई आफ्नो कपीमा राख्नुस् नोटहरु पूरा गर्नुस् लेख्नुस् कुन प्लेसमा पोइन्टहरु रहेको छ। अनि साथीहरुले मात्रै हेरेर के हुँदैन मैले भनेको कुरालाई पनि ध्यानमा सुन्नुस् किनभने यहाँ लेखेको भन्दा बढी चाहिँ म इन्फर्मेसन दिइरहेको छु। त्यही भएर यो हेर्ने त्यसपछि भिडियोलाई अगाडि बढाउने केही पनि बुझ्नु कुनै पनि कुरा बुझ्नको लागि डिटेलमा सुन्नुपर्छ। साथीहरु अब हामीले चाहिँ स्ट्रक्चर नम्बर 1 को चाहिँ प्रयोग गर्छौं है। त साथीहरु यहाँ हेर्न सक्नुहुन्छ है मैले चाहिँ हरेक चाहिँ यहाँ सेन्टेन्सको चाहिँ मैले यहाँ स्ट्रक्चर बनाएको छु। त साथीहरु हामीले सिम्पल प्रेजेन्टमा 4 वटा स्ट्रक्चरहरु पाएछौं भने त्यो प्रत्येक स्ट्रक्चरलाई यसरी वन बाइ वन गरेर पढ्छौं। त हाम्रो स्ट्रक्चर नम्बर 1 को प्रयोग अहिले हामीहरुले गर्न गइरहेको छौं भने त साथीहरु यहाँ हेर्न सक्नुहुन्छ हाम्रो पहिलो स्ट्रक्चर के थियो सब्जेक्ट प्लस V1 मा V5 प्लस अब्जेक्ट थियो हाम्रो के हो अफर्मेटिभ हो। नेगेटिभ बनाउने हो यसमा बनाउने हो WS बनाउने हो। हामीले अफर्मेटिभलाई छोडेर साथीहरु ASलाई छोडेर बाँकी जुन हाम्रो सेन्टेन्स बनाउँछौं भने त्यहाँ हामीलाई चाहिँ AB को आवश्यकता पर्छ। AB भन्नाले एक्जिलरी भर्ब हो। त साथीहरु यहाँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ अफर्मेटिभमा एक्जिलरी भर्ब छैन। त मैले साथीहरु अगाडि मैले पढाइदिन्छु भने कि हामीहरुको सर्चिङ भर्ब पनि हुन्छ। यदि हामीहरुको चाहिँ अफर्मेटिभमा चाहिँ एक्जिलरी भर्ब हुँदैन भने त हामीहरुले नेगेटिभ देखि बाँकी जुन सेन्टेन्सहरु बनाउँछौं भने त्यहाँ हामीलाई चाहिँ एक्जिलरी भर्ब आवश्यकता पर्छ। त साथीहरु यहाँ हेर्न सक्नुहुन्छ सर्चिङ भर्ब हाम्रो कतिवटा छ डु डज डिड। त साथीहरु यहाँ हामीहरुको चाहिँ डिड को प्रयोग हुँदैन हामीहरुले यसको चाहिँ पछि पढ्छौं। यहाँ हाम्रो के रहेछ डु एन्ड डज रहेछ। त साथीहरु यहाँ मैले लेखाएको छु भने V1 को लागि सर्चिङ भर्ब हाम्रो के हुन्छ डु हुन्छ। V5 को लागि हाम्रो सर्चिङ भर्ब के हुन्छ साथीहरु डज हुन्छ। त्यस्तै साथीहरु जहाँ हामीहरु डु र डज को प्रयोग गर्दिन्छौ भने जुन सेन्टेन्समा साथीहरु त्यसको पछाडी जुन हाम्रो चाहिँ मेन भर्बको फर्म आउँछ भने चाहे हाम्रो V1 हो चाहे V5 हो जब हामीहरु डु डज को प्रयोग गर्दिन्छौ भने त साथीहरु यसको पछाडी हाम्रो के प्रयोग हुन्छ V1 को प्रयोग हुन्छ है। यही भएर साथीहरु V1 को लागि मैले के लागे डु V5 को मैले के लागे यहाँ डज। त यहाँ डु र डज लाग्नाले गर्दा यिनीहरुको
को पछाडि हामीहरुको के प्रयोग हुन्छ साथीहरु V1 को प्रयोग हुन्छ है किनभने यहाँ V1 त यहाँ डु नै रहेको छ यहाँ V5 को जुन हाम्रो चाहिँ लास्टमा ES र S आउँछ भनेर बनाउनको लागि त्यसको चाहिँ साथीहरु यो ले चाहिँ यहाँ डुले यहाँ डजले यहाँ बोकिलिएछ हेर्नु साथीहरु यहाँ के दिएछ हाम्रो ES दिएछ यही भएर चाहिँ साथीहरु हामीहरुले यो डजलाई एक्सिलरी भर्बलाई मान्छौं यहाँ V5 को लागि हाम्रो यहाँ डज आयो त्यही भएर V1 को हाम्रो डु भयो V5 को लागि हामीहरुले डज आयो किनभने ES को उठेर चाहिँ यहाँ आयो भने बुझ्नु पर्छ त्यही भएर डु डज लाग्नाले गर्दा हामीहरुको V1 र V5 के भयो V1 भयो त साथीहरु नेगेटिभ बनाउनको लागि एक्सिलरी भर्बको ठीक पछाडी नट हुन्छ प्लस V1 प्लस अब्जेक्ट त्यसले हामीहरुको जब सर्टकट बनाउन साथीहरु यो नट को चाहिँ जब हाम्रो सर्टकट नेगेटिभ बनाउँछ भने त एक्सिलरी भर्बमा टासेर आउँछ यानी कि साथीहरु यसले डु लेख्यो त्यसपछि एल लेख्यो ओ लाई हटाएर एपोस्ट्रोफी राखे त्यसपछि टी लाई यानी कि साथीहरु हामीहरुले यसको टाढा लेख्नु पर्दैन कहाँ लेख्नु पर्छ एकदम यसरी नजिकैमा लेख्नु पर्छ त्यस्तै साथीहरु यहाँ डज को पनि थाहा छ हाम्रो चाहिँ नट यहाँ आएले गर्दा डोन्ट डजन्ट त्यसपछि डु डज लाग्नाले गर्दा हामीहरु यहाँ लाग्यो V1 प्लस अब्जेक्ट को नेगेटिभ को सर्टकट हो त्यस्तै यस नो साथीहरु यस नो क्वेशनको हाम्रो स्ट्रक्चर के हो भने एक्सिलरी भर्बबाट स्टार्ट हो एक्सिलरी भर्ब त्यसपछि हामीहरुको बाँकी चाहिँ कुराहरु हुन्छ यसको मतलब हाम्रो यस नो केबाट स्टार्ट हुन्छ एक्सिलरी भर्ब साथीहरु है जुन हाम्रो 24 वटा रहेको के भने यिनीहरुबाट हामीहरुको स्टार्ट हुन्छ त हामीहरुले यस नो क्वेशन चिन्हको लागि के हेर्नु पर्छ साथीहरु पहिला हामीहरुले चाहिँ एक्सिलरी भर्ब सुरुमा हेर्नु पर्छ त्यसपछि लास्टमा हाम्रो क्वेशन मार्क हुन्छ त यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यहाँ V1 को लागि के सर्च गरेर राखेछ भने डु V5 को लागि के राखेछ साथीहरु डज राखेछ त्यही भएर चाहिँ यहाँ हाम्रो डु डज आयो अनि प्वाइन्ट एउटा के रहेछ हाम्रो पुरा दिमागमा राख जब हामीहरुको कुनै पनि सेन्टेन्स साथीहरु स्टार्ट हुन्छ भने त पहिलो अक्षर हाम्रो क्यापिटलबाट हुन्छ यहाँ हेर्नुस् हाम्रो यहाँ सब्जेक्ट छ त्यही भएर यो हाम्रो डोन्ट र डजन्ट हाम्रो के भएछ स्मल भएको छ तर चाहिँ हाम्रो यो स्टार्टिङ आएछ यहाँ सब्जेक्ट पछि आएछ किनभने यस नो बराबर राखेछु यस नो को हाम्रो स्ट्रक्चर के हो साथीहरु एक्सिलरी भर्ब त हामीहरुले के राखेछौं डु त्यही भएर यो सुरुमा आउँदाले गर्दा हाम्रो यहाँ डु को चाहिँ डी भएछ डज को चाहिँ पनि हाम्रो डी भएछ त्यसपछि प्लस के बच्यो सब्जेक्ट त्यसपछि V1 र V5 चेन्ज भएर V1 भयो किनभने यहाँ डु डज छ त्यसपछि प्लस अब्जेक्ट छ प्लस क्वेशन मार्क यस नो हेर्नु साथीहरु यदि तपाईले चाहिँ क्वेशन मार्क बिर्सनु भयो भने एक्जाममा हाम्रो चाहिँ क्वेशन आयो अब भन्यो भने इन्टु नेगेटिभ पनि बनाउनु भयो यो बिर्सेर आउनु भयो अनि यहाँ कराउनु भएछ मैले हरेक क्वेशनलाई गरेर आइदिए साथीहरु यही गल्ती हो अलिअलि गल्तीले हामीहरुको नम्बर जान्छ त्यही भएर योलाई नबिर्सनु किनभने योलाई छोड्दिन्छ भने त कसरी प्रुफ गर्न सक्नुहुन्छ यो हाम्रो चाहिँ क्वेशन हो कसरी भन्नु त साथी त्यही भएर चाहिँ योलाई नबिर्सनु साथीहरु यसरी पोइन्ट कुराहरुले गर्दा हामीहरुको चाहिँ एक्जाममा इंग्लिशको जुन हाम्रो पेपर हुन्छ भने त्यसमा चाहिँ यसरी नम्बरहरु आउँछ साथीहरु कहीं क्यापिटलको हुन्छ कहीं हामीहरुको चिन्हहरुको चाहिँ डिफरेन्ट हुन्छ यहीले सानो सानो कुराले गर्दा हामीहरुको नम्बर बढी जान्छ मलाई साथीहरु चाहिँ म चाहिँ एक्जाम लिन्छु भने टेस्ट लिन्छु भने विद्यार्थीहरुको साथीहरु यही यिनीहरुले पुरै बनाइदिन्छ लास्टमा यही बिर्सिहाल्छ त्यही भएर चाहिँ तपाईले पनि यस्तो गल्ती नगर्नु साथीहरु नभए चाहिँ केही पनि आउँदैन है त्यसपछि हामीहरुले आईएनएस भन्नाले के हुन्छ हाम्रो साथीहरु आईएन भाइ इन्ट्रोगेटिभ नेगेटिभ यानी कि क्वेशन पनि होस् र त्यो सेन्टेन्स नेगेटिभ पनि होस् त्यसलाई भनिन्छ हाम्रो आईएनएस आईएनएस हाम्रो यस नो पनि हुन्छ अनि आईएनएस भनेर हाम्रो चाहिँ डब्ल्यूएस मा पनि हुन्छ साथीहरु भन्नुको मतलब आईएनएस को डब्ल्यूएस को पनि नेगेटिभ हुन्छ यस नो को पनि नेगेटिभ हुन्छ त्यही भएर यहाँ यो हाम्रो जुन नेगेटिभ छ यो हाम्रो यस नो को आईएनएस हो किनभने यहाँ नट छ अनि पोइन्ट पुरा फेरि यहाँ साथीहरु जब हामीहरुले चाहिँ कुनै पनि क्वेशन होस् चाहे हामीहरुको डब्ल्यूएस को नेगेटिभ हो चाहे हामीहरुको एस नो को नेगेटिभ हो याद राख्नु साथीहरु जहिले पनि फुल नाट लेख्ने भने हाम्रो कहाँ हुन्छ सब्जेक्ट को पछाडी कसमा एस नो मा वा डब्ल्यूएस मा त्यही भएर साथीहरु यहाँ सब्जेक्ट को पछाडी के छ हाम्रो नाट धेरै जनाले हुन्छन् भने यो राख्दिन्छ डु डज प्लस नाट प्लस सब्जेक्ट प्लस यस्तो यो साथीहरु सबै गल्ती हुन्छ किनभने यदि एक्सिलरी भर्बमा चाहिँ तपाईले चाहिँ नाट राख्नुहुन्छ भने त यो सर्टकट हुनु पर्यो अनि त्यसमा साटेर हुनु पर्यो तर फुल नाट लेख्नुहुन्छ भने त कहाँ लेख्नु पर्छ
सब्जेक्टको पछाडि साथीहरु यहाँ WH मा पनि हेर्न सक्नुहुन्छ सब्जेक्टको पछाडि। यो कुरा दिमागमा राखिहाल्नुस्। अलिअलिले गर्दा तपाईको नम्बर जान्छ एक्जामको साथीहरु पहिले भनिदिन्छु है। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ त्यसको चाहिँ सार्टकट हामीले लेखेको डोन्ट डजन्ट फेरि सब्जेक्ट प्लस V1 प्लस सब्जेक्ट क्वेशनमा फेरि हाम्रो WH आयो। WH प्लस डु डज किनभने WH भयो यस नो भयो नेगेटिभ बिना एक्जिलियरी वर्बको बदलिन यहाँ छैन। त्यही भएर हामीले सर्च गरेर यो राखेछु भने अनि याद राख्नु V1 को लागि डु हुन्छ V5 को लागि डज। त्यसपछि साथीहरु यसको चाहिँ जब INS बनाउँछु भने हाम्रो WH डु डज सेम हुन्छ। त्यसपछि सब्जेक्ट हामीहरु राख्छौं भने WH को पछाडि ठीक हाम्रो एक्जिलियरी वर्ब हुन्छ WH बनाउने। त्यसपछि हाम्रो सब्जेक्ट भयो। त्यसपछि यहाँ फुल नट आउँछ। त्यसपछि V1 V5 के भयो V1 पर डट यहाँ डट के हो भने अब जब हामीहरु चाहिँ अगाडि साथीहरु सेन्टेन्स बनाउँछु भने तपाईं यहाँ हेर्न सक्नुहुन्छ यहाँ हाम्रो अब्जेक्ट पनि रुपीको हुन्छ र मैले यहाँ डट राखेको छु किनभने प्राय जसो हामीहरुको त्यो WH बनाउँछु भने त्यहाँ गायब हुन्छ है। त्यसपछि अब हामीहरु WH को INS जबलाई हेर्छु भने साथीहरु हाम्रो के भयो डोन्ट र डजन्ट भयो। तर धेरै जनाले हुन्छ भने जब क्वेशन आउँछ भने WH मा चेन्ज गर्नको लागि त यो पनि लेसन प्लस नट पनि लेखिदिन्छ। त हाम्रो गल्ती हुन्छ साथीहरु कहाँ डबल नट लेख्न पाइन्छ। त यही भएर चाहिँ यो हाम्रो चाहिँ स्ट्रक्चर रहेको छ। र साथीहरु हेर्नमा चाहिँ बहुत ठूलो छ दिमागमा सेट गर्नुस् पोइन्टको कुरा। नेगेटिभ बनाउनुहुन्छ भने डु डजको पछाडि नट थप्नुस्। सर्टकट गर्नुहुन्छ डोन्ट डजन्ट। जब हामीहरुको यस नो बन्छ साथीहरु त याद राख्नुस् हामीहरुले डु डजलाई अगाडि गरिदिनुस् फेरि प्लस सब्जेक्ट गर्नुस्। त्यसपछि बाँकी हाम्रो हुन्छ INS गर्नुहुन्छ सब्जेक्टको पछाडि थप्नुस्। त्यसपछि WH गर्नुहुन्छ भने WH प्लस एक्जिलियरी वर्ब। यो बहुत सिम्पल छ साथीहरु। कुनै जरुरी छैन कि दिमागमा कुनै चाहिँ हामीहरु याद गर्दै बसेर चाहिँ के पनि हुँदैन है। के हुन्छ हामीहरुको दिमागमा आइडियाले चाहिँ सेयर गर्ने हुन्छ है। मेरो विचारमा चाहिँ तपाईले यो बुझ्नु भयो होला। त्यसपछि साथीहरु यहाँ हाम्रो आएको छ मैले यहाँ पोइन्टहरु देखाइदिएको छु जसबाट तपाईले अलिकति क्वेशन दिमागमा नआओस्। V1 को लागि हाम्रो चाहिँ डु र डट को हुन्छ। V5 को लागि हाम्रो डज र डजन्ट हुन्छ। त्यसपछि साथीहरु डु र डज र डोन्ट वा डजन्ट जहाँ पनि हामीले युज गर्छौं भने जुन सेन्टेन्समा त्यहाँ हामीहरुको चाहिँ मेन वर्ब V1 र V5 चाहिँ भएर के भइहाल्छ V1 मात्र हुन्छ। त्यसपछि साथीहरु V1 मा डु यानी कि यो हाम्रो V1 र डु हाम्रो के हो प्लुरल साथीहरु। यहाँ हाम्रो जो प्लुरल सब्जेक्ट हुन्छ त्यसको साथमा हामीहरुको के लाग्छ V1 वा डु लाग्छ। यानी कि हाम्रो अप्सन मध्ये यदि V1 लिनुहुन्छ वा चाहिँ डु र डज मध्ये के लिनुहुन्छ भन्नुको मतलब सब्जेक्टको हेरेर चाहिँ सब्जेक्टको कन्डिसन हेरेर हामीहरुले चाहिँ यहाँबाट मेन वर्ब एक्जिलियरी वर्ब सिलेक्ट गर्नु। त्यसपछि साथीहरु यहाँ V5 दिएछ फेरि डज दिएछ यानी V5 हाम्रो के हो सिंगल सब्जेक्टको लागि यानी कि सब्जेक्ट हाम्रो सिंगल छ। त्यही भएर हामीहरुले चाहिँ V5 लिने। सब्जेक्ट हाम्रो सिंगल छ भने के लिने साथीहरु डज लिने। हाम्रो के दिएछ यहाँ राम छ। राम हाम्रो सिंगल हो। त्यही भएर यहाँ रामको लागि हामीले यहाँ के लगाएको छु सब्जेक्ट यदि हाम्रो चाहिँ सिंगल छ भने V1 वा V5 मध्ये के लिने हो V5 डु र डज मध्ये के लिने हो डज। हाम्रो यहाँ अफर्मेटिभ छ भने त्यही भएर मैले चाहिँ यहाँ के लिएको V5 लिएको। त्यसपछि मैले के लिएको अब्जेक्ट। साथीहरु याद राख्नु जस्तो हाम्रो चाहिँ भर्ब हुन्छ भने त्यस्तै हामीहरुको अब्जेक्ट पनि हुनुपर्छ। यदि साथीहरु मैले यहाँ इट्स लेखेको छु भने अगाडि मैले चाहिँ बल लेखिदिए अरु केही कुरा लेखिदियो भने त हाम्रो सेन्टेन्स त बनिहाल्छ। तर हाम्रो चाहिँ सुटेबल मिल्छ मिलेको सबै त राइट हुन्छ। तर चाहिँ हेर्नमा चाहिँ हेर्नु साथीहरु कोही भकुण्डो खान्छ कोही चाहिँ बल खान्छ खाँदै खान्न। त्यही भएर जस्तो हाम्रो भर्ब हुन्छ त्यस्तै हामीहरुको चाहिँ अब्जेक्ट पनि हुनु पर्यो। तब हाम्रो चाहिँ सेन्टेन्स हुन्छ भने एकदम परफेक्ट हुन्छ अनि इंग्लिश बोल्नमा चाहिँ एकदम परफेक्ट हुन्छ मजा आउँछ साथी। हामीले यहाँ के बनायो साथीहरु AS बनायो भने अब हामीले जाँदैछ भने त्यसको नेगेटिभ बनाउनु पर्छ। नेगेटिभ बनाउनको लागि साथीहरु यहाँ 2 नम्बरमा मैले लेखे रामलाई रामै गरे किनभने हाम्रो स्टार्टिङ हो भने पहिलो अक्षर हाम्रो के हुन्छ क्यापिटल हुन्छ वा चाहिँ हामीहरुको प्रोपर नाउन कुनै पनि हुन्छ भने चाहे त्यो बीचमा हो सुरुमा हो लास्टमा हाम्रो क्यापिटल नै हुन्छ। त्यसपछि राम लाग्ने। अब रामको लागि साथीहरु यहाँ हेर्नु पर्दैन बढी यहाँ दिमाग लगाउनुपर्छ। अब साथीहरु हामीहरुको के आयो यहाँ नेगेटिभ आयो। अब नेगेटिभ बनाउन गइराखेको छु भने अब नेगेटिभ देखि बाँकी जुन सन्देशहरु हुन्छ बिना एक्जिलियरी वर्बको भन्दैन। त्यही भएर अब हामीहरु बनाउन गइराखेको छु है साथीहरु त हाम्रो सुटेबल बन्छ। अब यहाँ राम छ भने एक्जिलियरी वर्ब छ छैन सर्च गर्ने। सर्चको लागि हामीहरुको के आउँछ साथीहरु मैले के बताएको छु भने V5 को लागि हाम्रो के आउँछ
डज। V1 को लागि सर्च गर्दा के आउँछ डु आउँछ। त यहाँ हाम्रो के हो V5 हो। कसरी चिन्नु भयो किनभने यहाँ यस लागेको छ। त्यही भएर मैले के राखिदिए यहाँ डज। चाहे यहाँ V5 बाट बुझ्नु डज आउँछ, चाहे सब्जेक्ट यहाँ सिंगुलर छ भने तापनि के बुझ्नु डज आउँछ। V5 को लागि डज आयो वा सब्जेक्ट सिंगुलर को लागि डज आयो, तर डज आयो, डज आयो आउनु पर्यो। त्यसपछि त्यसको पछाडी साथीहरु के हुन्छ हाम्रो नाट हुन्छ। त जहाँ हाम्रो डु डज लाग्छ भने त्यसको पछाडी हाम्रो के हुन्छ साथीहरु V1 हुन्छ। त यहाँ इट्स को V1 के हुन्छ यहाँ हाम्रो इट हुन्छ। अब्जेक्ट हाम्रो के भयो साथीहरु एन्ड एप्पल। लास्ट में हाम्रो यहाँले के लेख दिए एनएस। तो साथीहरु यो हाम्रो के भइहाल्यो नेगेटिभ। अब साथीहरु हामीहरुले चाहिँ योलाई बनाउन गइरहेको छु भने आ भन्नुको मतलब नेगेटिभ को साथ। तो यहाँ मैले के लेख दिए साथीहरु राम। यहाँ हामीहरुको के हुन्छ डजन्ट। यहाँ नाम हाम्रो सर्टकटमा आयो, त्यसपछि बाँकी पछाडीको साथीहरु त्यसै लेखिदिए है। एप्पल यो पनि हाम्रो के भयो एनएस भयो। त्यसै साथीहरु अब हामीहरुको 3 नम्बरमा के आयो यस नो क्वेशन। यहाँ न हेर्नु साथीहरु तपाईले माथि नै हेर्नुस् यस नो आयो। यहाँ एक्जेक्टिभ वर्ब छ छैन। अब कसरी लाग्ने हामीहरुको चाहिँ सर्च गर्ने। सर्च को लागि 3 वटा आउँछ के डु डज एन्ड डिड। डिड को यहाँ चर्चा छैन। डु डज को छ भने डु हाम्रो चाहिँ प्लुरल हो, डज हाम्रो सिंगुलर हो। डु हाम्रो V1 को लागि हुन्छ, डज हाम्रो V5 को लागि हुन्छ। त यहाँ हाम्रो के दिएछ इट्स। इट्स को लागि हामीहरु के आयो डज आयो। त्यसै साथीहरु राम को लागि हामीहरुको के आयो डज आयो। यानी V5 को लागि पनि डज आयो बुझ्नुस् यहाँबाट, वा चाहिँ राम सिंगुलर छ भने सिंगुलर को लागि पनि के आयो डज आयो। त यहाँ मैले क्यापिटल गरिदिए किनभने हाम्रो स्टार्टिङ छ। राम हाम्रो प्रोपर नाउन हो, त्यही भएर हाम्रो क्यापिटल नेम हुन्छ। त्यसपछि हाम्रो डज राम भयो। अब हाम्रो यो के बचेको छ V5। अब यहाँ इट्स लेख्न मिल्दैन किनभने यहाँ डज दिएको छ, त्यही भएर इट नै हुन्छ। त्यसपछि हाम्रो के भइहाल्यो एन्ड एप्पल। लयोलाई छोडेर घर आइहाल्ने है साथीहरु। त्यसपछि नम्बर मिलिहाल्छ। मिल्दै मिल्दैन है। ठीक छ बबुआहरु ध्यानमा दिनुस्। नम्बर लिने भने त यो लाई नबिर्सनु होला, नत्र बाँकी कहानी तपाईहरुले थाहा छ है। त्यसपछि यो हाम्रो के भइहाल्यो साथीहरु यस नो क्वेशन भयो है। त्यसपछि अब आयो हामीहरुको साथीहरु यहाँ 4 नम्बरमा। यहाँ ठाउँ नै कम पर्दैछ। हामीहरुको चाहिँ यहाँ साथीहरु 4 नम्बरमा के आयो भने यसको चाहिँ आइएनएस। आइएन भन्नुको मतलब यहाँ के भयो डज। यहाँ राम भयो। फुल नाम लेख्दैछु सब्जेक्ट को पछाडी। त्यसपछि इट, त्यसपछि एन्ड एप्पल। योलाई नबिर्सनु होला, योलाई के गरिदिनु होला आइएनएस भयो। त्यसपछि त्यसको सर्टकट के हुन्छ साथीहरु हाम्रो डजन्ट, राम, इट एन्ड एप्पल क्वेशन मार्क। यही भयो साथीहरु। त्यसपछि अब हामीहरुको आयो यहाँ साथीहरु कति यहाँसम्म हामीहरु पुगेछ 1 2 3 4 5। यानी हाम्रो अब यहाँ आयो 5 नम्बरमा के डब्ल्युएस। डब्ल्युएस बनाउनको लागि साथीहरु याद राख्नुस् एन्सर खोज्नु होला। एन्सर हाम्रो के हो भर्ब को पछाडी के खान्छ स्याउ खान्छ। के स्याउ त हाम्रो वस्तु हो। त वस्तु को लागि हाम्रो डब्ल्युएस वर्ड कुन आउँछ साथीहरु व्हाट आउँछ। डब्ल्युएस के लाग्यो अब यहाँ मैले व्हाट के वेयर के व्हिच के व्हाई को यसको साथीहरु चाहिँ छुट्टै हाम्रो छ है। कि डब्ल्युएस वर्डहरु के हुन् भने है। तर हामीहरुले बुझ्नुस् यहाँ यदि वस्तु दिन्छ भने त हामीले के लाउनु पर्छ व्हाट साथीहरु है। यो लाइन मैले अब तल लेख्दिए यहाँ है। तो साथीहरु हाम्रो के आयो यहाँ व्हाट। तो यहाँ डब्ल्युएस को पछाडी के चाहिए साथी एक्जेक्टिभ वर्ब। यदि यहाँबाट बुझ्नु भने एक्सटेन्सन यहाँ छ। डब्ल्युएस को पछाडी डु डज मध्ये के आउँछ साथीहरु के आउँछ डज आउँछ भन्नुस् कि किनभने यहाँ राम सिंगुलर हो वा यहाँ हाम्रो के भएछ V5 यो नै हेर्नुस्। यो हेर्नुहुन्छ त कन्फ्युज हुनुहुन्छ माथि हेर्नुस्। त हाम्रो यहाँ के आउँछ एक्जेक्टिभ वर्ब डज आयो। सब्जेक्ट के हाम्रो राम भयो। अब यहाँ के लेख्नु पर्छ हाम्रो इट। अब यो लाइन नलेख्नु होला साथीहरु किनभने यहाँ क्वेशन गरेको छ। त्यही भएर हाम्रो व्हाट डज राम इट यो के भइहाल्यो डब्ल्युएच क्वेशन है। यो के भयो साथीहरु डब्ल्युएच क्वेशन। त किनभने यहाँ अटक किनभने हाम्रो यहाँ के छ राम के
खान्छ, राम के खान्छ, राम स्याउ खान्छ। बुझ्नु साथीहरु, यसरी चाहिँ यसको आन्सर दिन्छ। अब साथीहरु यसको नेगेटिभ बनाउनु हुन्छ भने के हुन्छ हाम्रो, व्हाट डज तुलना लेख्नु भने सब्जेक्ट को पछाडी इट, राम के खाँदैन, यो हाम्रो के भयो आइएनएस को डब्ल्युएस को। यसको साथीहरु सर्ट कार्ड लेख्नु हुन्छ भने व्हाट डजन्ट राम ईट, क्वेशन मार्क यही हो। बुझ्नु भयो साथीहरु, यसरी हामीले चाहिँ सेन्टेन्सहरु बनाउनु पर्छ। आई हो तपाईले चाहिँ यो राम्रोसित बुझ्नु भयो होला। त साथीहरु हामीले चेक गर्न गइरहेको छु भने हेर्नु साथीहरु, यसको आन्सर कसरी हुन्छ। जस्तै व्हाट डज राम इट, मानौ चाहिँ हाम्रो प्यासेजमा क्वेशन गरेको छ जस्तै आयो भने अब आन्सर कसरी लेख्नु, प्यासेज कसरी सल्भ गर्नुहुन्छ। हेर्नु साथी, यही तरिका थाहा हुनु पर्यो। मानौ यसको क्वेशन गर्यो, यहाँ व्हाट डज राम इट, यसको मतलब यहाँ डज युज गरेछ भने त हाम्रो यदि नेगेटिभमा गर्छ भने त हामीले आन्सर केमा दिने हो, यसमा। यदि हामीहरुको पोजिटिभमा गरेको हुन्छ भने त केमा दिनु आन्सर, यसमा साथीहरु। हेर्नुस्, मानौ चाहिँ प्यासेजमा हाम्रो आएछ भने कि राम चाहिँ स्याउ खान्छ मानौ, त हामीले जस्तै यहाँ लेखेर गइरहेको साथीहरु यसको आन्सर है। हेर्नुस् 5 नम्बरको हामीले पहिला सब्जेक्ट के राख्नु पर्छ, राम, राइट। त्यसपछि साथीहरु हामीहरुको के चाहिन्छ, मैले के भनेको, यदि डब्ल्युएस को यो पोजिटिभमा क्वेशन छ भने त हामीले यो आन्सर दिनुपर्छ। यदि नेगेटिभमा यस्तो गर्छ भने त हामीले यसमा दिनुपर्छ। त हाम्रो पोजिटिभ हामीले यसको बनाउँदै साथीहरु, व्हाट डज राम इट, राम के खान्छ, राम लेख्यो। त याद राख्नु, जब हामीले एक्जेक्टली वर्ब डू डज राख्दै थियो भने त हाम्रो V1 V5 के बन्दै थियो, V1। तर हामीले चाहिँ जब डू डज लाई गायब गर्छ भने हेर्नु साथीहरु, V1 मा V5 को सब्जेक्ट के भयो हाम्रो, राम भयो। के भयो साथीहरु, राम भयो। अब हामीले के राख्न गइरहेको छ भने डू डज लाई गायब गरेर हामीले V1 मा V5, त हाम्रो जब डू डज गायब हुन्छ भने डज जब गायब हुन्छ भने त के आउँछ, इट्स आउँछ। त्यसपछि हामीहरुको प्यासेजबाट आन्सर के हुन्छ, हामीहरुको यहाँ मार्क मिल्यो। अनि बाँकी चाहिँ हामीले अगाडि जुन नेक्स्ट भने आन्सर प्यासेजमा हाम्रो के थियो, एन एप्पल थियो, यानी उले के खान्छ, एन एप्पल। यसरी जब साथीहरु तपाईले आन्सर दिनुहुन्छ भने टक्कै एकदम चाहिँ राम्रोसित मार्क पाउनुहुन्छ। जस्तै मानौ व्हाट डज राम नॉट इट, राम के खान्छ, मानौ चाहिँ यो तपाईको प्यासेजमा आएछ। अब यसको आन्सर दिनु साथीहरु यसमा, चाहे यसमा त हामीले आन्सर दिँदाखेरि यस्तो दिनुपर्छ। हेर्नु साथीहरु, राम भयो। त हामीको नेगेटिभको पनि के चाहिन्छ, एक्जेक्टिभ वर्ब चाहिन्छ, किनभने यहाँ पनि दिएछ राम डज भयो। त्यसपछि साथीहरु नट भयो। त्यसपछि हामीहरुको इट एन्ड एप्पल। ल हेर्नु साथीहरु, यसरी चाहिँ तपाईले चाहिँ राम्रोसित चाहिँ आन्सरहरु साथीहरु दिनु पर्छ। साथीहरु यहाँ मैले फेरि एउटा एक्जाम्पल दिएको है साथीहरु। अब हामीले यहाँ कुन सब्जेक्ट युज गरेछौं, प्लुरल सब्जेक्ट है साथीहरु। अब यहाँ हेर्न सक्नुहुन्छ है, म जाँदैछु फेरि यसलाई बनाउनको लागि। यो हाम्रो अफर्मेटिभ, अब हामी टोटल चाहिँ चेन्ज गर्छौं। त साथीहरु के हो भने हामी 2 नम्बरमा नेगेटिभ बनाउन गइरहेको छौं भने सब्जेक्ट हाम्रो के हुन्छ, दे हुन्छ। त हाम्रो यहाँ एक्जेक्टिभ वर्ब छ छैन, त हाम्रो यहाँ कुन वर्ब युज भएको छ, V1 युज भएको छ। त V1 को लागि हाम्रो के आउँछ साथीहरु, डू। वा यहाँ सब्जेक्ट हाम्रो प्लुरल छ भने प्लुरल को लागि पनि के आउँछ, हाम्रो डू आउँछ। यहाँबाट बुझ्नु, यहाँबाट बुझ्नु, किनभने बिना एक्जेक्टिभ वर्ब को बाँकीको हाम्रो सेन्टेन्स बन्दैन। त्यही भएर हामीले सर्च गरेर के लाए साथीहरु, डू। त्यसपछि हामीले नेगेटिभ बनाउने नट। त यहाँ डू डज को पछाडी V1 पनि हुन्छ, त पहिलेको V1 साथीहरु पहिले नै हुन्छ। त्यसपछि हामीहरुको अब्जेक्ट के भइहाल्यो साथीहरु, क्रिकेट। यो हाम्रो के भइहाल्यो, नेगेटिभ। साथीहरु यसको सर्टकट बनाउने भने त हामीहरु के हुन्छ, दे डोन्ट प्ले क्रिकेट है साथीहरु। त्यसपछि यसो बनाउने भने साथीहरु त हाम्रो एक्जेक्टिभ वर्ब यसमा के छ, सर्च गरेर राखेका छौं, डू। त्यसपछि हाम्रो दे स्मल भइहाल्छ किनभने पहिलो हाम्रो डी आइसकेको छ। त्यही भएर साथीहरु त्यसपछि हामीले यहाँ के लेख्दियो, प्ले। त्यसपछि हामीले के लेख्दियो साथीहरु, क्रिकेट है। यो हाम्रो के भइहाल्यो साथीहरु, यस नो क्वेशन। अब साथीहरु हामीहरुको 4 नम्बरमा के आइहाल्यो, डू दे
साथीहरू अब हामीहरूको यो के भइहाल्यो आइएनएस के साथीहरू आइएनएस यहाँ मैले चाहिँ के बनाएको भने आइएनएस हेर्नु साथी क्वेसन पनि छ नाट पेलाके छ तर यसको डब्ल्युएस को नेगेटिभ आइएनएस गर्ने भने सब्जेक्ट को पछाडी दे को पछाडी छ कि छैन छ हेर्नु साथी आर गरेर हाम्रो के आयो साथीहरू डोन्ट त्यसपछि हाम्रो के हुन्छ दे त्यसपछि के हुन्छ प्ले अब बाबुआहरु एउटा कुरा याद राख्नुहोस् डोन्ट लेख्नुहुन्छ फेरि नट लेख्नुहुन्छ त गयो है जुन नम्बर आउने वाला थियो यो हाम्रो साथीहरु के हो सर्टकट हो है यही सेम कुरा त्यसपछि हामीहरुको 5 नम्बरमा आयो साथीहरु डब्ल्युएस बनाउनको लागि पहिला मेन आन्सर हेर्ने मेन वर्बको पछाडी हाम्रो मेन आन्सर हुन्छ बाकी यही अब्जेक्ट हाम्रो अब्जेक्ट के हो क्रिकेट हाम्रो के साथीहरु वस्तुको लागि हाम्रो के हुन्छ वाट आउँछ के आउँछ साथीहरु वाट यहाँ मैले के लेखिदिए साथीहरु वाट डब्ल्युएस को ठीक पछाडी एक्सिलरी वर्ब चाहिए यसमा छ छैन सचको लागि के आयो साथीहरु डू किन आयो डू यहाँ हाम्रो V1 छ त्यही भएर यहाँ हाम्रो पिरियड छ त्यही भएर यार बुझ्ने धेरै तरिका छ भने बुझ्नु पर्छ प्रकारमा वाट डू दे प्ले अब क्रिकेट नालेको साथीहरु किनभने चाहिँ उसले क्वेशन गर्छ उनीहरु के खेल्छन् त हामीले आन्सर दिन्छौं कि साथीहरु यो हाम्रो के भइहाल्यो डब्ल्युएस क्वेशन त साथीहरु हामीहरुको अब आयो डब्ल्युएस को आइएनएस के हो साथीहरु हेर्नुस् वाट डू फुल नाट लेख्नु भने सब्जेक्ट को पछाडी साथीहरु यति डिटेलमा म बताइदिन्छु भने तपाईले अलिकति चाहिँ होइन बढी चाहिँ ध्यान दिनु भयो भने साथी यो पनि हाम्रो डब्ल्युएस हो साथीहरु तर पनि मैले यहाँ आइएनएस लेखिदिए किनभने यसको नेगेटिभ हो त्यसपछि आएर साथीहरु यदि तपाईले चाहिँ यसै चाहिँ राम्रोसित पढ्नु भयो भने बहुतै चाहिँ सिक्नुहुन्छ यहाँ वाट भयो त्यसपछि सर्टकट लेख्नु भने यसमा सर्टकट लेख्नुस् वाट भयो वाट डोन्ट दे प्ले साथीहरु यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यो के भइहाल्यो यही सेम मैले अब यसको साथीहरु यदि तपाईले चाहिँ आन्सर दिनुहुन्छ भने त मैले के बताए थिए साथीहरु आन्सर दिने तरिका यदि हामीहरुको चाहिँ यसरी नेगेटिभमा हुन्छ भने त योलाई आन्सर दिने यदि हाम्रो सिम्पल प्रेजेन्ट स्ट्रक्चर नम्बर 1 बाट तपाईको चाहिँ एक्जाममा प्यासेज को चाहिँ क्वेशन दिएको छ भने यदि तपाईको चाहिँ पोजिटिभमा छ भने त हामीहरुको यो स्ट्रक्चर एएस वाला लगाउने त साथीहरु हेर्न सक्नुहुन्छ हामीले यसको आन्सर दिन गइरहेका छौं मानौ चाहिँ कि हाम्रो प्यासेजमा आएछ भने क्रिकेट खेल्छन् उनीहरु त हाम्रो सब्जेक्ट साथीहरु के हुन्छ दे हुन्छ हेर्नुस् यो हेर्नुस् हाम्रो के आयो दे अब हामीले चाहिँ यो डुलाई गायब गर्छौं साथीहरु जब डु हट्छ भने त हाम्रो तुरन्तै V1 वा यदि V5 रहेको छ डज रहेको छ भने V5 भइहाल्छ डु छ भने V1 भइहाल्छ यहाँ दे भयो भने दे कुले गर्दा हाम्रो प्ले के हुन्छ V1 प्ले नै हुन्छ त्यसपछि हामीहरुले लेख्यो मेन आन्सर हाम्रो के भइहाल्यो क्रिकेट क्रिकेट फुल स्टप यसरी चाहिँ साथीहरु जब तपाईले गर्नुहुन्छ भने को राम्रोसित नम्बर पाउनु हुन्छ है साथीहरु आई होप तपाईले चाहिँ आज यो हाम्रो जुन सिम्पल प्रेजेन्ट को चाहिँ स्ट्रक्चर नम्बर 1 रहेछ भने बुझ्नु भयो होला साथीहरु आज हाम्रो यो डे 2 थियो अब म चाहिँ साथीहरु चाहिँ डे 3 लिएर आउँछ भने त्यसपछि हामीले त्यहाँ अर्को स्ट्रक्चर पढ्छौं लेख्छौं किनभने साथीहरु चाहिँ यहाँ हेर्न सक्नुहुन्छ हामीहरु यस्तै चाहिँ अलि सानो पढ्छौं भने त झन् सजिलो हुन्छ है साथीहरु किनभने चाहिँ भिडियो पनि लामो हुँदैछ भने त्यही भएर साथीहरु यसरी हामीले चाहिँ डे 1 डे 2 भन्न जब आउँछ भने तपाईले चाहिँ बुझ्न पनि राम्रो लाग्छ अनि चाहिँ बोरिङ पनि अलिकति लाग्दैन अब हामीहरु चाहिँ आफ्नो नेक्स्ट भिडियो लिएर आउँछ साथीहरु है।